सबैले जे मिसे र विशेष गरी एनएस बिसीको बारेमा भन्नु पर्दा चाहिँ र मलाई जुन एउटा भूमिका दियो साधारण एउटा टीचरको रूपमा अनि मैले के अनुभव गरे भने यो 6 महिनासम्म साच्चै एउटै परिवारसँग बसेर हैन हाम्रो विद्यार्थी भाइबहिनीसँग साच्चै आफू पनि सिक्दै उहाँहरूलाई सिकाउँदै अनि यो अनुभवले एउटा पारिवारिक एउटा वातावरण चाहिँ सिर्जना भएको अनुभव मैले गरेँ अनि अर्को कुरा चाहिँ यो जति पनि यो पाठ्यक्रमहरू छ यो लेसनहरू छ र त्यो लेसनहरू चाहिँ म आफै पनि पढाउने क्रममा धेरै कुराहरू म आफैले पनि सिक्ने मौका पाएँ किनभने एकदमै यसको टिचिङहरू अनि यसको पाठ्यक्रमहरू अन्तर्राष्ट्रिय स्तरमा त्यो शिक्षामा आधारित रहेको थियो अनि जसले गर्दाखेरि चाहिँ विद्यार्थीहरूलाई अनि धेरै कुराहरू पुगेको महसुस चाहिँ मैले अनुभव गरेँ र साँच्चै नै यो 6 महिनासम्म अनि मेरो समय चाहिँ एकदमै आशिषमय प्रकारले बित्यो र साँच्चै नै एउटा अवसर दिनुभएको लागि र आफ्नो कार्यव्यस्ततालाई सबै कुरालाई होइन मिलाएर अनि हप्तामा 2 दिन यसरी पढाउन पाउँदाखेरि चाहिँ म एकदमै खुसी छु चाहिँ आफ्नो घरको कामलाई पनि गरेर अथवा हप्तामा 2 दिनको समय भएको कारणले गर्दाखेरि चाहिँ एकदमै यो प्रभावशाली रहेको छ किनभने मानिसले आफ्नो कार्यव्यस्ततालाई सबै कुरालाई होइन उता भ्याएर पनि यता पढ्न पाउने भएको कारणले गर्दाखेरि र यो यहाँको शिक्षा चाहिँ यति धेरै होइन प्र्याक्टिकल व्यवहारिक भएको कारणले गर्दाखेरि चाहिँ म उहाँहरूलाई एकदमै पढ्नको निम्ति म सिफारिस गर्न चाहन्छु मैले चाहिँ सर्वप्रथम के फरक देखेँ भने अरू बाइबल कलेजमा फर्स्ट सेमेस्टरमा 20 सब्जेक्टहरू लगभग एक्जाम गर्नुपर्थ्यो हामीले अनि सबै त्यसमा चाहिँ घोगन्ते विद्या हुन्थ्यो म आफैले अनुभव गरेको कुरा चाहिँ अनि प्र्याक्टिकल चाहिँ 2 सिद्धिसकेपछि मात्र 1 फिल्ड प्र्याक्टिकल हुन्थ्यो अनि त्यो प्र्याक्टिकलमा त्यो टिचिङहरू केही पनि लागु हुँदैन थियो अनि यसमा चाहिँ मैले के पाएँ भने थ्योरी सँगसँगै प्र्याक्टिकल पनि तुरुन्तै लगातार भएको कारणले गर्दाखेरि विद्यार्थीले चाहिँ आफूले पढेको विषयलाई चाहिँ आफ्नो व्यवहारमा उतार्नलाई एकदमै सजिलो भएको मैले चाहिँ महसुस गर्न सकेँ र विशेष गरी अहिले हाम्रो नेपाल पनि बिस्तारै शिक्षाको महत्त्वलाई बुझ्ने क्रममा हुनुहुन्छ केही पाउनलाई हामीले केही गुमाउनु नै पर्छ यदि हामीले शिक्षा सिकेनौँ भने चाहिँ भोलि गएर हामीले पनि कसैले सिकाउन सक्दैनौँ जुन व्यक्तिले शिक्षा जानेको हुन्छ उसले अरूलाई शिक्षित पनि गराउन सक्छ त्यो कारणले गर्दाखेरि यो चाहिँ एकदमै इङ्गेज नभइकन उनीहरूले विद्यार्थी जीवनमा पढ्नु चाहिँ महत्त्वपूर्ण हो भन्ने कुरा चाहिँ मेरो विचारमा मलाई लाग्दछ